म अहिले मुख्य रूपमा हालै सम्पन्न भारत भ्रमणका सन्दर्भमा जानकारी गराउनको लागि उपस्थित भएको छु। मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा मैले गत जेठ 17 देखि 20 सम्म भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी फर्केको छु। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूको बारेमा यहाँहरूलाई अवगत नै छ। नेपाल र भारत बीच पुरानो तथा घनिष्ठ सम्बन्ध रहिआएको छ। मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने कुरामा केन्द्रित रह्यो। भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता सबैभन्दा महत्त्वपूर्ण थियो। सो अवसरमा व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउन, रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा छलफल केन्द्रित भयो। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत गम्भीर छलफल भयो। नेपालगञ्ज र भैरवबाट नयाँ दिल्ली लगायतका भारतका अन्य सहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल अगाडि बढ्यो। त्यसैगरी जलविद्युत क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि गम्भीर छलफल र महत्त्वपूर्ण सहमति भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा रहेको बताउनु भएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिस्साबाट सम्पन्न भएको र औपचारिकता दिन मात्र बाँकी छ, जुन छिटै सम्पन्न हुँदैछ। यसका अतिरिक्त 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित थप 1200 मेगावाट क्षमताका आयोजनाबाट भारततर्फ जलविद्युत निर्यातको लागि प्रधानमन्त्री मोदीजीसँग मैले गम्भीर रूपले ध्यानाकर्षण गराएको छु। नेपालमा विद्यमान प्रचुर जलविद्युत क्षमताको उपयोग गरी समृद्धि हासिल गर्न लगानीकर्ताहरूको टटकारो आवश्यकता छ। लगानीकर्ताहरूले उत्पादित विद्युतको बजार सुनिश्चित हुने अवस्थामा मात्र लगानी गर्ने हुँदा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट खरिद गर्ने सम्झौता गरी खरिद गर्ने व्यवस्था सहितको फ्रेमवर्क एग्रिमेन्टमा दुवै देशका ऊर्जा सचिवहरूले प्रारम्भिक हस्ताक्षर सम्पन्न गरिसकेका छन्। औपचारिक प्रक्रियाहरू पुर्याएर निकट भविष्यमा यो सम्झौतामा अन्तिम हस्ताक्षर हुनेछ र बजारको यो सुनिश्चितताबाट जलविद्युत उत्पादनमा थप लगानी हुने निश्चित छ। साथै नेपालमा निर्माणाधीन जलविद्युत, सडक जस्ता ठूला विकास निर्माण परियोजनाका लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि पनि प्रधानमन्त्री मोदीसँग गम्भीर कुराकानी भएको छ। पञ्चेश्वर बहुद्देश्य परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र DPR
विस्तृत परियोजना प्रतिवेदनलाई अन्तिम रूप दिने गरी द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्ध सहित दुई सरकारको डीपीआर स्वीकृति गरेपछि त्यसको 1 वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउने सहमति भएको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि गम्भीर छलफल भयो। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीहरूलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा पनि हामी सहमत भएका छौँ। महाकाली नदीमा सिर्सा, परशुराम धाम, पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। यसबाट आवागमन र व्यापारमा सहजता भई सुदूरपश्चिम प्रदेशका जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। भारत सरकारको अनुदान सहयोगमा नै रामायण सर्किट अन्तर्गतका परियोजना, गिरिजाप्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि गम्भीर छलफल भएको छ। सम्माननीय अध्यक्ष महोदय, कृषि क्षेत्रमा क्षमता अभिवृद्धि, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपाएको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत गम्भीर छलफल भयो। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि गम्भीर छलफल भए। भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि भारतीय प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि गम्भीर छलफल भयो। द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीले दिइसकेका छौँ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग गम्भीर छलफल भयो। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूमा कुराकानी भयो र सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाती रहेका सबै समस्या समाधान गरिनेछ भन्ने कुरा स्पष्ट शब्दमा राख्नु भएको छ। लामो समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति हो। सम्माननीय अध्यक्ष महोदय, अब म यस सम्मानित सदनलाई मेरो भ्रमणका अवसरमा प्रधानमन्त्री मोदीजी र मैले भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गरेका परियोजनाबारे जानकारी गराउन चाहन्छु। 1. कुर्था बिजलपुरा रेल मार्गको हस्तान्तरण। भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको यस रेलमार्ग अन्तर्गत हाल जयनगर कुर्था 35 किलोमिटर खण्डमा रेल सेवा सञ्चालन भइरहेकोमा कुर्था बिजलपुरा थप 17 किलोमिटर लामो खण्ड सम्पन्न भई हस्तान्तरण गरिएको छ। आवश्यक तयारीपछि अहिले सञ्चालनमा रहेको कुर्थासम्मको रेल सेवा बिजलपुरा
सम्म विस्तार भई 52 किलोमिटर यात्रुवाहक रेल सेवा सञ्चालन हुनेछ। हाल निर्माणाधीन बिजुलपुरादेखि बर्दिवाससम्मको बाँकी 18 किलोमिटर खण्ड पनि शीघ्र सम्पन्न गर्ने सहमति भएको छ। त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासदेखि 70 किलोमिटर दूरीमा जयनगर हुँदै भारतका विभिन्न शहरहरूमा यात्रुवाहक र मालवाहक रेल सेवा सञ्चालन हुनेछ। यसबाट नेपालको आयात निर्यातमा समय र लागत घट्नुका साथै पर्यटन क्षेत्रमा समेत ठूलो टेवा पुग्ने विश्वास लिइएको छ। भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन। भारत सरकारको अनुदान सहयोगमा निर्माणाधीन भारतको बथनाहादेखि नेपालको कटहरी मोरङसम्मको रेलमार्ग मध्ये बथनादेखि विराटनगर भन्सर परिसरसम्मको 8 किलोमिटर खण्ड सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण भएको छ। यसबाट विराटनगर क्षेत्रको व्यापार व्यवसायलाई सहज हुनुका साथै हाल वीरगञ्जमा परेको चाप पनि कम हुन जानेछ। यो सेवा सञ्चालनपछि नेपाल भारत बीच माल वस्तु निकासी पैठारीमा सहजता आउनुको साथै एक अर्को देशको निर्धारित स्थानसम्म सोझै ढुवानी गर्न मिल्ने र भन्सार बिन्दुमा समेत झन्झटिलो प्रक्रिया नहुने हुँदा समय र लागत दुवैमा बचत हुनेछ। एकीकृत जाँच चौकीको शिलान्यास र उद्घाटन। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको हामीले संयुक्त रूपमा उद्घाटन गर्यौं। त्यसैगरी भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण हुने भैरवा सुनौली एकीकृत जाँच चौकीको पनि शिलान्यास भएको छ। यस किसिमका एकीकृत जाँच चौकीको निर्माण एवं अत्याधुनिक क्वारेन्टाइन सेवाहरू विस्तार हुने भएकोबाट व्यापार सहजीकरण र अनाधिकृत व्यापार नियन्त्रणमा सहज हुने एवं गुणस्तरीय वस्तुको आयात सुनिश्चित हुनेछ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास। पहिलो चरणमा भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको निर्माण सम्पन्न भई दोस्रो चरणमा उक्त पाइपलाइन चितवनको लोथरसम्म विस्तार गरी ग्रीनफिल्ड टर्मिनल निर्माण गर्न पूर्व योजना अनुरूप नै दोस्रो चरणको शिलान्यास भएको छ र यस बारेमा पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास भएको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड को 50-50% शेयर रहने गरी संयुक्त उपक्रम कम्पनी मार्फत अघि बढाउने सहमति यसअघि नै नेपाल र भारतका सचिव स्तर बैठकमा भएको हो। सो अनुरूप उक्त संयुक्त उपक्रम कम्पनी समेत गठन भई निर्माण कार्यको लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको प्रक्रियामा रहेको छ। यस आयोजनाको निर्माण कार्यको शिलान्यास कार्यक्रम पनि सम्पन्न गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, भ्रमणको अवसरमा 7 वटा दस्तावेजहरूमा हस्ताक्षर र दस्तावेज आदान प्रदान गरिएको छ। 1. नेपाल भारत पारवहन सन्धि। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवहन सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी सबैलाई ज्ञात नै छ। 5 जनवरी 1979 मा संशोधन गरिएको नेपाल भारत पारवहन सन्धि तथा त्यसको प्रोटोकल मेमोरेन्डम 6 जनवरी 1959 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवहनका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू सामेल गरिएका छन्, जस अनुसार वीरगञ्जका अलावा भैरवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरूबाट समेत सिमेन्ट, कोइला, क्लिङ्कर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ।
त्यसैगरी नेपालको पारवाहनमा भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न साहेबगञ्ज, कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी 3वटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टी मोडल ढुवानीका माध्यमबाट पारवाहन सुविधा सुनिश्चित भएको छ। यसबाट पारवाहन माध्यमको विविधीकरण हुने र अन्तर आबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवाहन अधिकार सुनिश्चित भएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म र भारतको सिलगढीदेखि झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र 4 आलीमा ग्रीनफिल्ड टर्मिनल निर्माणमा 50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। अन्तर्देशीय पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत महत्त्वपूर्ण हुनेछ। विद्युतीय ऊर्जाको विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन आवश्यक र महत्त्वपूर्ण दुवै छन्। दोधारा चाँदनीमा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धी समझदारी पत्र भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी यस सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। यो क्षेत्रबाट भारतको पश्चिमतर्फ रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसेढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्ने, रोजगारी सृजना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा थप टेवा पुग्नेछ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्र विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेशनल हाइड्रो पावर कर्पोरेसन NHPC र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम कम्पनी निर्माण भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021 मा सम्झौता भई प्रचलित कानुन बमोजिम अध्ययन पूरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण हुने यो परियोजना अरुण तेस्रोको तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निशुल्क प्राप्त हुनेछ। नेपालको नेशनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेशनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र नेपाल र भारतमा भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी तथा उद्योग व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि भएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया QR कोड मार्फत थप सरल, सहज र भरपर्दो हुने निश्चित भएको छ। नेपालको परराष्ट्र मामला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय संगठन एवं अन्य देशका समकक्षी गरी
98वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने विश्वास लिइएको छ। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघद्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच गम्भीर साझेदारी र लगानीका विषयमा पनि अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमको समापन पश्चात मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरेँ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना र नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिस TCS को पनि अवलोकन गरेँ। छोटो समयमा कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रो लागि पनि अनुकरणीय रहेको पाइयो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीसँग नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018, 2022मा नेपालमा भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठूलो महत्त्व दिएको र उपयुक्त समयमा आफूले नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारतबीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले ठूलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको वातावरण सृजना भएको छ भने ठाटिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। गत वर्ष सम्पन्न आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणहरू भन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व कूटनीतिज्ञहरू, नेपाल सरकारका सम्बद्ध निकाय लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक महत्त्वको विषयमा दिनुभएको वक्तव्यका सम्बन्धमा माननीय सदस्यहरूले प्रश्न सोध्न चाहनुहुन्छ भने अब म समय उपलब्ध गराउँछु। प्रश्नकर्ता माननीय सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यका सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रश्नकर्ता प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनटको समय निर्धारण गरेको छु। माननीय रामचन्द्र राई। सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भारतको संसद भवनमा राखिएको नक्साले नेपालको भूभाग पनि त्यसमा राखिएको छ। यद्यपि त्यो नक्साले बङ्गलादेश पनि राखेको हुँदा बङ्गलादेशले चाहिँ उसलाई स्पष्टीकरण सोध्दैछ। नेपालले स्पष्टीकरण सोध्ने बाहिर स्पष्ट गराउने कहिले गराउँछ जान्न चाहन्छु। त्यसै गरी यो बारेमा के कुरा भयो, त्यसपछि लक्ष्मणपुर वादले सधैँभरि नेपालीहरू खास गरिकन बाँके आक्रान्त छ। सीमा सम्बन्धी त कुरा त भयो। हाम्रा भारतले बनाएको संरचनाका कारणले नेपालीले पाइरहेको दुःखको बारेमा प्रधानमन्त्रीज्यूबाट त्यस्तो कुरा भएको भएर म अध्यक्षज्यू मार्फत सोध्न चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सार्कको भविष्य के भयो?
अब सार्क शिखर सम्मेलन कहिले हुन्छ, कहाँ हुन्छ, यो सम्बन्धमा भारतीय प्रधानमन्त्रीसँग कुरा भयो कि भएन म जान्न चाहन्छु। हवाई प्रवेश मार्गको बारेमा त कुरा भयो भन्यो, यो कुरामा कस्तो कुरा आयो, उहाँको जवाब के आयो भनेर म जान्न चाहन्छु। त्यसै गरी कालापानीबाट भारतीय सैनिक हटाउने कुरा हुन सक्यो कि सकेन यसबारे पनि जान्न चाहन्छु। लिपु लेक र कालापानी र अरू सीमा सम्बन्धमा पनि कुरा भयो भनेर भन्नुभएको छ। यो समस्या समाधान गर्नको लागि स्वयं प्रधानमन्त्री समस्या समाधान हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ म जान्न चाहन्छु। धन्यवाद। माननीय भगवती नेउपाने। सम्माननीय अध्यक्षज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। तपाईले भारत भ्रमणमा जानुभन्दा ठिक केही 2 घण्टा अगाडि राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाएर कोसेली जुन लैजानुभयो, त्यति मात्रै होइन, नेपालको जलको भविष्य समेत कोसेली दिनुभयो। नेपालको विद्युत भारतलाई चाहिएको छ। नेपालले आफ्नो देशको विद्युत खपत बढाओस् भन्ने भारत चाहन्छ, खपत नबढाओस् भन्ने भारत चाहन्छ। भारतको यही चाहना पुरा गर्न फुलकोट कर्णाली भारतलाई सुम्पिनु भयो। त्यति मात्रै होइन, विद्युतीय गाडीलाई निरुत्साहित र पेट्रोलबाट चल्ने साधनलाई प्रोत्साहन गर्ने बजेट सुनाएर भारत भ्रमणमा जानुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो नीति राष्ट्रघात हो कि होइन? यति धेरै चुक्ने अनि झुक्ने तपाईँ किन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू? कतै माननीय इन्दिरादेवी गौतम। सम्माननीय अध्यक्षज्यू मार्फत म प्रधानमन्त्रीसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। फुडकोट कर्णाली हाइड्रो पावर प्रोजेक्ट निर्माण गर्ने बारेमा भारतसँग सहमति भएको हो भने त्यसको निर्माणको मोडालिटीका बारेमा के सहमति भएको हो? नेपालले आफ्नो पानीको स्रोत बापत के कति प्राप्त गर्छ? एउटा। अर्को, नेपाल भारत बीचको द्विपक्षीय व्यापार सन्धि पुनरावलोकन गर्ने सहमति भएको हो भन्ने बुझियो। के अब नेपालको कृषि उत्पादनले भारतीय बजारमा सहज पहुँच पुर्याउने बारेमा पनि केही भएको छ भने ती के हुन्? हस्त। माननीय जितेन्द्र नारायण देव। माननीय अध्यक्ष महोदय, नेपालीमा एउटा उखान छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुर्पाको बिड। अहिले भर्खरै सामान्य प्रधानमन्त्रीजीबाट जुन भारतको भ्रमण भएको छ त्यो अत्यन्त युगान्तकारी छ, ऐतिहासिक छ र उपलब्धिमूलक छ। चाहे त्यो सिमानाको बारेमा होस्, चाहे त्यो कनेक्टिभिटीको बारेमा होस्, चाहे त्यो ऊर्जा क्षेत्रको विकासको बारेमा होस्, समग्रमा अत्यन्त उपलब्धिमूलक छ। र विशेष गरी भारतीय प्रधानमन्त्रीजीबाट पोलिटिकल कमिटमेन्ट जुन हाम्रो प्रधानमन्त्रीजीले लिन सफल हुनुभयो कि सीमा लगायतका सम्पूर्ण समस्याहरूलाई समाधान गरेर नेपाल र भारतको बीचको सम्बन्धलाई हिमालयको उचाइमा पुर्याइनेछ, यो पोलिटिकल कमिटमेन्ट आजसम्म कुनै पनि प्रधानमन्त्रीले लिन सक्नु भएको थिएन। त्यसको लागि प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ खुट्टा नकमाइकन अगाडि बढ्नुहोस्। हामी जस्ता गठबन्धनका सिपाहीहरू तपाईँको साथ। माननीय शारदा देवी भट्ट। सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न हो, यो लिपुलेक कालापानी लिम्बियाधुरा बङ्गलादेश र कता कता जाने बाटो हो, त्योसँग साँची हो भन्ने कुरा छ्यापछ्याप्ती आएको छ, कतिको साँचो हो यो म प्रश्न हुन चाहन्छु। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, मैले अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न दिन चाहन्छु। यो भारत जाने क्रममध्ये जुन सम्झौताहरू चाहिँ भएका छन् त्यसमध्ये यो विद्युत सम्बन्धी सम्झौताहरू भएका छन्, त्यसमा चाहिँ ग्लोबल टेन्डर बिना चाहिँ भारतलाई चाहिँ सम्झौताको माध्यमबाट चाहिँ किन चाहिँ नेपालका नदी नालाहरू हस्तान्तरण गरिएको छ, त्यसले चाहिँ नेपालप्रति भारतको दृष्टिकोण के रहन्छ र नेपाली जनता स्वयंले के सोच्छन् यसको बारेमा म प्रश्न गर्न चाहिँ चाहन्छु। यो लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको जमिन हो भन्ने कुरा प्रश्न नै छ। यो जमिनसँग चाहिँ बङ्गलादेशको बाटोलाई सट्टापट्टा गर्ने, साटफेर गर्ने कुरा जो आइरहेको छ यो राष्ट्रघात चाहिँ हो। यसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यहाँ गएर यी कुराहरू किन चाहिँ गर्नुभयो म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर बिमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, मलाई खट्किएको दुईटा प्रश्न छ। एउटा, अफिसियल र कूटनीतिक राहदानी लिएर औपचारिक भ्रमणमा गएको जम्बो टोलीमा आधिकारिक फोटोग्राफर थिए कि थिएनन्? दौरा सुरुवाल टोपी लगाएर गएका मान्छेले हाम्रो प्रधानमन्त्रीको अगाडि बसेर मोबाइलले फोटो खिच्न मिल्छ कि मिल्दैन? यो कूटनीतिक मर्यादा हामीले कहिले सिकाउने र हामीले कहिले सिक्ने? यो मलाई खट्किएको एउटा प्रश्न हो। दोस्रो प्रश्न, यहाँ जति पनि उपलब्धिहरू आए, यो उपलब्धिहरूमा केही बाहेक, सीमा विवाद बाहेकको उपलब्धि भनेको परराष्ट्र मन्त्रीको संयन्त्र र परराष्ट्र सचिवको संयन्त्रले पनि गर्न सक्ने हो। जम्बो टोली लिएर प्रधानमन्त्री जानुपर्ने खालको उपलब्धि मैले यहाँ देखिरहेको छैन। इपिजीको रिपोर्ट बुझ्दाखेरि, कुरा उठाउँदाखेरि माहौल बिग्रिन्छ भनेर कुरा उठाइन भन्नुभयो प्रधानमन्त्रीज्यूले। कुरा उठाउँदा त्यो माहौल बिग्रिने हो भने त्यो अचम्मको पोको के हो? हामी जनताले कहिले हेर्ने, सांसदले कहिले हेर्ने त्यो प्रतिवेदन? परराष्ट्र मन्त्रीकै हैसियतमा पनि बुझ्ने प्रयास गरौँ न त त्यसो भएदेखि। माननीय दिलकुमारी रावल थापा पार्वती। सम्माननीय अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न। भारत भ्रमण पूर्व सफल यसरी भयो, मोदीजीसँग खुलस्त कुरा भयो, पटक पटक भयो। रिसाउँछन् कि भनेर इपिजी रिपोर्टको बारेमा कुरा उठाइएन। सन् 1950 को सन्धि उच्चारण गरिएन। सार्क अध्यक्ष राष्ट्रको हैसियतले सार्क शिखर सम्मेलनको स्मरण गराउन डर लाग्यो। कालापानीबाट भारतीय सेना हटाउन कसरी भन्नु? सीमा मिचेर गरिएको निर्माण कार्य तल्पा रोक कसरी भन्नु? अग्निपथको विषय उठाउने त कुरै भएन। थप हवाई मार्गको आश्वासन पाउनु नै बडो ठुलो उपलब्धि रह्यो। मैले सबै कुरा राखी, मोदीजीले सुन्नुभयो, टाउको नि हल्लाउनु भयो। दिनी जति दस्तखत गरे, लिने जति आश्वासन पाए। प्रधानमन्त्रीज्यू, तपाईँ माओवादीको अध्यक्ष मात्र होइन, यो देशको प्रधानमन्त्री हो, सार्वभौम स्वतन्त्र राष्ट्रको सरकार प्रमुख हो। तर यति धेरै कमजोर किन कसरी हुनुभयो? भ्रमण सफल कसरी भयो म जान्न चाहन्छु। प्रधानमन्त्रीको मुखार बिन्दुबाट जनता बुझ्न र सुन्न चाहन्छन्। धन्यवाद। माननीय गोपाल भट्टराई। सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीलाई केही प्रश्न। खास गरेर गौतम बुद्ध एयरपोर्टमा बत्ती जडान गर्ने सहमति त भएछ, तर प्रवेश मार्गको व्यवस्था नभएसम्म अन्तर्राष्ट्रिय उडान गर्न विमान कम्पनीहरू इच्छुक देखिँदैनन्। यसको जानकारी आएन। उहाँ सामान्य सहमति भयो त भन्नुभयो। अब त्यो बाटो प्राप्त गर्ने कुरा नभइकन त्यो विमानस्थलको सञ्चालन हुन सक्दैन। अर्को कुरा, अघि कुरा पनि उठिसकेको छ, तर पनि अझ जोड के दिन चाहन्छु भने यो इपिजी रिपोर्टको बारेमा किन कुरा गरिएन? यो कुरा बाहिर चाहिँ समाचारमा आउँदा कुरा गर्यो भने कुरा बिग्रिन्थ्यो भन्ने जस्तो कुराहरू आएको छ। यो के हो? धन्यवाद। माननीय कुमार दसौदी। सम्माननीय अध्यक्षज्यू, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। उहाँ जनयुद्धभन्दा अगाडि पनि सुस्ता भनेर भाषण गरेको हामीले सुनेको हो। अब उहाँ 3 पटक प्रधानमन्त्री भएर अहिले आइसक्नु भएको छ भारत भ्रमण गरेर। त्यो सुस्ता समस्या समाधानको विषयमा के कुरा भयो? म अस्ति त्यहाँ प्रचारमा जाँदाखेरि नवलपरासीमा यहाँ डुबान समस्या समाधान हुन पर्यो भन्ने कुरा राख्नु भएको थियो। त्यसको समाधानको के छ, के भयो, म त जान्न चाहन्छु। धन्यवाद। माननीय सुमित्रा विशी। अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। भारत भ्रमण जानुभन्दा ठिक अगाडि राष्ट्रपतिलाई हतारमा परमाणु नागरिकता विधेयक सम्बन्धी प्रमाणीकरण गरेर जान कि भारतलाई खुसी पार्न हो र अङ्गीकृत नागरिकताका बारेमा यहाँको विचार पनि म प्रष्ट जान्न चाहन्छु। र यस्तै गरेर कर्णाली फुरकोट बारेमा 480 मेगावाटको बत्तीको सम्झौता, विद्युतको सम्झौता भएछ। अप्पर कर्णालीमा भारतीय कम्पनीलाई दिएर अहिलेसम्म त्यो होल्ड राखेर त्यहाँको काम नभएको र न काम हुने न चाहिँ डुबानबाट मुक्त हुने भएको हो। यसको बारेमा यहाँले के कुरा गरेर आउनुभयो? व्यापार पारवहन गर्यौँ भन्नुभयो। यो के नेपाललाई मात्र फाइदा हुने हो? भारतको व्यापारी थलो नेपाल होइन र आफ्नो स्वार्थ?
माननीय जग प्रसाद शर्मा। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले म सम्मान्य प्रधानमन्त्रीलाई मेरो जिज्ञासा राख्न चाहन्छु। हालैको भारत भ्रमणपछि दिएको अहिलेको यो सार्वजनिक महत्त्वको वक्तव्य अनुसार भारतसँग अरू होइन विद्युत नेपालले विद्युत बेच्छ भन्ने परिभाषा मात्र होइन नयाँ भाष्य स्थापना भएको छ। भारत र नेपालको बिचमा लामो समयदेखि बिग्रेको सम्बन्ध सुदृढ भएको छ। सीमा र हवाई रुटको समस्या समाधान हुने नयाँ आधार खडा भएको छ। यो हुँदाहुँदै पनि एउटा यस्तो प्रवृत्ति नेपालमा देखा पर्यो, यसले एउटा शङ्का पैदा गर्यो, यसले एउटा सशङ्कित पनि बनायो। यसले देश कसरी बन्ला र देश कसरी अगाडि जाला, मेरो जिज्ञासा। धन्यवाद। माननीय तुलसा कुमारी दाहाल। माननीय अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्री प्रश्न सोध्न चाहन्छु। यो भारतसँगको जुन भ्रमण भयो, यो भ्रमणले चाहिँ भारत सफल भएको छ र नेपाललाई उसले थप बजार बनाएको छ र नेपालीहरूको शिर निहुरिएको छ। 88 जनाको जम्बो टोली लिएर प्रधानमन्त्री जानुभयो कि यति नै लान आवश्यकता थियो कि उनीहरूले यति ल्याउनु भनेका थिए र कूटनीतिक मर्यादाको पनि पालन भएको देखिएन। 5-5 जना मन्त्रीहरू जानुभएको छ तर हस्ताक्षर गर्ने ठाउँमा चाहिँ पारिवारिक सदस्यहरू चाहिँ देखियो र हामीले पानी दियौँ र पेट्रोल लियौँ। त्यो भएको हुनाले यो अखण्ड भारतको बारेमा पनि प्रधानमन्त्रीले किन बोल्नु भएन र अन्य ठाउँको सीमा समस्याको बारेमा पनि बोलेको देखिएन, जयसिंह धामीको बारेमा पनि बोलेको देखिएन र तल्लो अरुणमा चाहिँ उहाँले चाहिँ दिएर आउनुभयो। हामी 21% निःशुल्क लिने, हाम्रो त्यत्रो पानीमा चाहिँ कम्तीमा 50% 50-50 गर्नु पर्थ्यो, त्यो पनि गर्न सक्नु भएन। प्रधानमन्त्रीज्यू, हामीले हारेर आएका छौँ। धन्यवाद। माननीय इन्दु कडरिया। सम्मान्य अध्यक्ष महोदय, नेपाल भारत बीच रहेको 1850 किलोमिटर सीमा मध्ये 23 जिल्लामा सीमा विवाद छ। नेपाल भारत दुवै सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुन्, तर भारतीय सुरक्षाकर्मी अनुमति बिना हात हतियारसहित नेपाल प्रवेश गर्ने र सीमामा रहेका नेपालीहरूमाथि दुर्व्यवहार गर्ने, सीमा अतिक्रमण गर्ने घटना पटक पटक दोहोरिरहेका छन्। प्रधानमन्त्रीज्यूको भव्य र सफल भनिएको भारत भ्रमणका बेला सीमा सम्बन्धी विवाद समाधान गर्न भारतीय पक्षसँग कस्तो छलफल भयो, के उपलब्धि भयो? सीमामा बस्ने नेपालीहरूले कहिलेदेखि सहज वातावरणमा नेपाली नागरिक भएर बस्न पाउँछन्? प्रधानमन्त्रीज्यूसँग प्रश्न जवाफ चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूले केही गम्भीर प्रश्न गम्भीर रूपले सोधेर मलाई स्पष्ट पार्न सहज बनाउनु भएको छ। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु र म संक्षिप्तमा मान्य सदस्यले उठाएका प्रश्नको स्पष्टीकरण दिन्छु। पहिलो कुरा, संसदको नक्साबारे कुरा भयो। मैले गम्भीर रूपले नै, किनकि त्यो धेरै अध्ययन भइसकेका त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरेँ। यो के हो यो नक्सा? नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाफ मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा त बाँकी नै छ। त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। लक्ष्मणपुर बाँध मात्रै होइन, डुबानमा परेका सबै क्षेत्रको बारेमा गम्भीर छलफल भयो। मैले अघि प्रस्तुत गरेको स्पष्टीकरणमा भनौँ, रिपोर्टमा पनि त्यो कुरा प्रष्ट उल्लेख गरिएको छ। डुबानका समस्या, लक्ष्मणपुर बाँधलाई अलि विशेष रूपले चर्चा भयो। अन्यत्र पनि जहाँ जहाँ चाहिँ बाँध बाँधेर डुबानको समस्या उत्पन्न भएको छ, ती समस्याहरू एकमुष्ट रूपले समाधान गर्न बर्खा अगाडि नै, तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला, बर्खा अगाडि नै
दुवै देशका अधिकारीहरूले यस सम्बन्धी काम समाधान गर्ने उद्देश्यका साथ अगाडि बढाउन निर्देशन दिइसकिएको छ भनेर मैले भनेको थिएँ। त्यसकारण यो डुबानको कुरै उठेन छ भन्ने कुरा सत्य होइन, गम्भीर रूपले उठ्यो र दुवै प्रधानमन्त्रीको बीचमा यसलाई समाधान गर्नै पर्छ भनेर निर्देशन जारी गर्ने समझदारी पनि भयो, निर्देशन पनि जारी गरियो। एयर रुटको बारेमा पक्कै पनि हामी अहिले नै यही भ्रमणबाट एउटा इन्टरनेसनल एयर रुट चाहन्थ्यौँ नै। हामीले तयारीको क्रममा पनि नेपाललाई वैकल्पिक हवाई मार्ग आवश्यक छ भनेर छलफल तयारी गर्नको लागि गृह कार्यको गर्न हाम्रो प्राधिकरणबाट कर्मचारीहरू पठाइएको पनि थियो। गम्भीर छलफल पनि भयो। छलफलपछि नेपालगञ्जबाट एयर रुट दिने तर हालका लागि लो अल्टिच्युडवाला जहाज मात्रै नेपालगञ्ज, लखनऊ, दिल्ली, पटना इत्यादि ठाउँमा जान आउन सक्ने गरी चाहिँ दिने र हाई अल्टिच्युडको बारेमा अझै तयारी गर्नुपर्ने भन्ने जवाब पहिले नै आएको थियो र हामीले भ्रमणको क्रममा पनि यो विषयलाई हामी सबै नेपालीको चासो अनुसार नै मैले बडो प्रष्ट शब्दमा, त्यहाँ कुनै इफ बट होइन, प्रष्ट शब्दमा हामीलाई लो अल्टिच्युडको होइन, हाई अल्टिच्युडकै र इन्टरनेसनल एयर रुटको रूपमा चाहियो। हाम्रो डिमान्ड चाहिँ महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर यी ठाउँमा पनि हामीलाई एयर रुट चाहिन्छ भन्ने हो। तत्काल त्यसको तयारी पुग्दैन भने कम्तीमा पनि एउटा इन्टरनेसनल एयर रुट चाहियो। हामीले लो अल्टिच्युडको एउटा नेपालगञ्ज आउने जहाज दिने कुरा पनि एक कदम त अगाडि हो। हामीले अर्को एउटा एयर रुट पनि प्राप्त चाहिँ गरियो, तर नेपाल र नेपालीको आवश्यकता अनुसार यो पुरा भएन भन्ने कुरा राखिएको छ र भारतले यो विषयमा छलफल गरेर अलि तयारी गरेर निर्णय लिने सकारात्मक नै उत्तर छ। फेरि हामी त्यत्तिकै नकारात्मक मात्रै सोचेर राम्रो भएकोलाई नै नराम्रै देखाउन बल गर्नु नेपालको हितमा हुँदैन। राम्रो भएकोलाई राम्रो भन्ने हो, नभएकोलाई नभएको भन्ने हो। हामीले खोजेको इन्टरनेसनल एयर रुट थियो, पाइएको छैन, तर हामीले एउटा एयर रुट लो अल्टिच्युडको भए पनि पाइयो। अहिले नेपालमा चल्ने बुद्ध यति जस्ता जहाजहरू चाहिँ जान आउन सक्ने भए नेपालगञ्जबाट पनि। यो त एक कदम अगाडि त हो नि, त्यसलाई पनि केही नै होइन भने जस्तो गरी कुरा गर्नु उचित छैन। अनि धेरै मान्य सदस्यहरूले कालापानी, लिपुलेक, लिम्पियाधुरा बारे के भयो भनेर राख्नुभयो। सीमा सम्बन्धी कुरा भयो भनेको त्यसमा हाम्रो मुख्य भनेको कालापानी क्षेत्र, लिम्पियाधुरा, लिपुलेक क्षेत्रकै बारेको समस्यामा नै बढी छलफल हुने हो। त्यसको साथै जहाँ जहाँ सीमा सम्बन्धी समस्या देखा परेका छन् ती ठाउँमा को बारेमा पनि समग्रमा पनि कुरा भएको हो। त्यो हामीले डेलिगेसन लेभलको कुरामा पनि, रेस्ट्रिक्टेड लेभलको कुरामा पनि र 1-to-1 को कुरामा त अझ खुलेर यी सबै विषयहरू चर्चा भए र यो चर्चा खुलस्त र विश्वासको वातावरण बनाउने हिसाबले गरिएकै कारण संयुक्त प्रेस मिटिङमा मैले भन्दा पहिला प्रधानमन्त्री मोदीजीले नै सीमा सम्बन्धी समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्धलाई 2014 मा आफू आउँदा जुन स्तरमा थियो त्यो भन्दा अझ माथि लगिन्छ। त्यति बेला 2014 मा आएर यहाँको पार्लियामेन्टमा सम्बोधन गर्दै गर्दा जो सकारात्मक माहौल बनेको थियो त्यही ठाउँमा पुर्याउनु पर्छ भनेर त्यति बेला उहाँले हिट भन्नुहुन्थ्यो, HIT। अहिले चाहिँ उहाँले सुपर हिट बनाउने नै हो भन्ने कुरा बडो राम्रो बडी ल्याङ्ग्वेजमा, त्यो कुनै कूटनीतिक इत्यादि भन्ने पनि थिएन, त्यो हृदयदेखि नै बनाउने हो र हिमाल जतिको उचाइमा नेपाल भारत सम्बन्ध पुर्याउने हो। सायद यो नेपाल भारत सम्बन्धको इतिहासमा भारतको एउटा शक्तिशाली प्रधानमन्त्रीले आफ्नै मुखबाट सीमा सम्बन्धी समस्या हल गरिन्छ भनेर प्रष्ट कमिटमेन्ट आएको र नेपाल भारत सम्बन्धलाई
हिमालय जस्तै उच्चो बनाइन्छ र सुपर हिट बनाउने हो भनेको पहिलोपटक नै हो। यति राम्रो हुँदा नि सबै छोडेर आइस भनेर भन्यो भने त त्यसको त केही पनि दबाई छैन। यो नेपालीको लागि, हामी सबैको लागि गर्वको कुरा हो। जे कुरा हामीले वर्षौंदेखि चाहना राखेका थियौँ, भनेका थियौँ, अहिले एउटा प्रतिबद्धता, एउटा सङ्कल्पको रूपमा यो आएको छ। हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने यो समस्याको समाधान हुन्छ भन्ने मेरो विश्वास छ। अब मान्य सदस्यहरूले फेरि अर्को राख्नुभयो, यो सट्टापट्टावाला कुरो के भएको हो, तपाईँले त जमिनै दिएर आउनुभएछ भने जस्तो। पहिलो कुरा म के भन्न चाहन्छु भने मैले औपचारिक कुनै पनि बैठकमा जमिन सट्टापट्टाबारे कुरा गरेकै छैन र गरेकै होइन। खालि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हो, त्यो समस्या छिटोभन्दा छिटो वार्ता संवादद्वारा हल गर्नुपर्छ भन्ने कुरा मात्रै भनेको हो। मैले नेपाली पत्रकारहरूसँग कुरा गर्दा यो विषयमा धेरै खालका विचारहरू पनि छन्। नेपालकै कतिपय बुद्धिजीवीहरूले हामीले यदि बङ्गलादेशको मोडेलबारे अध्ययन गरेर त्यसलाई पनि लिनुपर्छ या बङ्गलादेश जाने बाटो चाहिँ हामीले पाउने हो भने समस्याको त्यो पनि समाधान हुन सक्छ भनेका छन् भन्ने सन्दर्भमा मैले यो कुरा बोलेको हो। त्यो भारत सरकारसँग प्रस्ताव राखेको या भारतसँग कुरा भएको होइन। मान्य सदस्यलाई प्रष्ट होस्, मैले त चाहिँ यो विकल्पबारे नेपालको एउटा दुईटा बुद्धिजीवीले मात्रै होइन, नेपालमा धेरै पटक सीमा सम्बन्धी समस्या समाधानको बारेमा सरकारले नै चाहिँ समय समयमा अध्ययन गराउने गरेको छ। 72 मा पनि अध्ययन भएको छ, 77 मा नि अध्ययन भएको छ र त्यो अध्ययन गरेका बुद्धिजीवीहरू, विशेषज्ञहरूले चाहिँ जटिल भयो भने हामीले सट्टापट्टा पनि गर्न सकिन्छ भनेर उहिलेदेखि भनेका भेटिन्छ। त्यहाँदेखि यो मैले आविष्कार गरेका कुरा नि होइन, यो भारत सरकारसँग अहिले नै औपचारिक ढङ्गले प्रस्तावित गरिएको कुरा पनि होइन। यस्ता पनि विचारहरू छन् चाहिँ मैले भनेको हो। त्यहाँदेखि यसलाई फेरि अतिरञ्जित ढङ्गले यति राम्रो भएको सम्बन्धमा चाहिँ दरार पैदा कसरी गर्न सकिएला भने जस्तो गरी तर्क गर्नु म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, उचित हुँदैन। त्यस्तो केही पनि भएको छैन। सीमा सम्बन्धी समस्या हल गरिन्छ भन्ने कुरा हामीले त भनेकै कुरा हो। भारतीय प्रधानमन्त्रीले पनि पहिलोचोटि भन्ने परिस्थिति सिर्जना गरियो, त्यसमा तपाईँ हामी सबैले गर्व गर्नुपर्दछ। मलाई त लागेको थियो, अहिले मैले अघि जुन पढेँ यहाँहरूको अगाडि राखेँ भारत भ्रमणका उपलब्धिबारे, देशले सिँगै के सत्तापक्ष के प्रतिपक्ष नागरिक समाज सबैले नै मलाई चाहिँ बधाई दिन्छन् भन्ने सोचेरै आएको थिएँ म। स्वागत हुन्छ भव्य, किनभने नेपालको इतिहासमा केही युगान्तकारी काम सुरु भएका छन् मान्य सदस्यहरू। राजनीतिक कारणले हामीलाई कसैलाई भन्न मन लाग्ने, कसैलाई भन्न मन लाग्ने त एउटा होला, तर नेपालको इतिहासमा पहिलो पटक सीमा सम्बन्धी समस्या हामी हल गर्छौँ भनेर दुवैजना प्रधानमन्त्रीले दुनियाँको अगाडि उभिएर कमिटमेन्ट गर्ने सानो उपलब्धि होइन। 10,000 मेगावाट 10 वर्षमा खरिद गर्ने, हामीले हाम्रो देशभित्र खपत नबढाउने कसले भनेको छ? मैले प्रत्येक पटक अहिले प्रधानमन्त्री भएपछि क्याबिनेटमा पनि बाहिर पनि मुख्य कुरा त हाम्रो विद्युत हामीले नै बढीभन्दा बढी खपत गर्ने गरी यातायातमा, भान्सामा, उद्योग धन्दा, कल कारखानामा बढीभन्दा बढी बढाउन पर्छ, यसलाई उच्च प्राथमिकता राख्नुपर्छ भन्दै आएकै छु। सरकार त्यहाँ कहीँ दुविधामा छैन, तर जतिसुकै भने पनि तथ्य के हो भने तुरुन्तै हामी त्यसो गर्न सक्दैनौँ। त्यसको लागि आवश्यक पर्ने हाम्रो तयारी पुग्दैन। हामीसँग जति पोटेन्सियल छ झन्डै 82-83 हजार मेगावाटको, र हामीले केही वर्षभित्र 20-25-30 हजार मेगावाट बनायो भने त्यो खपत हामी 20-30 वर्षमा खपत गर्ने गरी पूर्वाधारै बनाउन पनि हामीलाई गाह्रो छ।
हामीलाई विद्युतको बजार त चाहिएकै छ। यहाँ कोही पनि विवेकशील नेपाली या कोही पनि सचेतले चाहिँदैन हामीलाई, पानी बगेर बरु उता गएको गई गरोस्, हामी बिजुली नि दिन्नौँ भन्छ त कसैले। पानी त बगी त राखेको छ। त्यसकारण यो त एउटा ऐतिहासिक उपलब्धि पो हो। भारतको प्रधानमन्त्रीले औपचारिक भ्रमणमा प्रेसको अगाडि उभिएर 10,000 मेगावाट सम्पन्न भयो, सहमति भयो भन्ने कुराले अब नेपालको विकासले एउटा नयाँ गति लिने आधार पो बन्यो। यसमा त हामी सबै खुसी हुनुपर्ने, गर्व गर्नुपर्ने, त्यस्तो परिस्थिति निर्माण गर्ने सरकारलाई बधाई र धन्यवाद भन्नुपर्ने। त्यो देख्दा दुनियाँ अझ ओहो नेपालीहरू त विकासको कुरामा, समृद्धिको कुरा त सबै एकै ठाउँमा रहन्छन् भन्ने देखाए पो हाम्रो हात अझ बलियो हुँदै जान्थ्यो, नेपालको हात। अब हामी यहाँ बसेर केही नि गर्ने, सबै छोडेर आइस मात्रै भनिदिएपछि त यी नेपालीहरू भनेका यस्तै रहछन् भन्ने हुने र हामीलाई सहयोग गर्न चाहनेले पनि के सहयोग गर्नु भने जस्तो वातावरण हामीले किन बनाउने, म मान्य सदस्यहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यो ऐतिहासिक नै हो। एयर रुट पहिलो पटक ऐतिहासिक नै हो। जति कुराहरू प्रष्टसँग राखिएको छ, सबै विषय राखिएको छ, इतिहासदेखि थातिरहेका सबै पनि। मैले 1950 को कुरा पहिलो पटक जाँदा पनि र अहिले पनि इतिहासदेखि थातिरहेका समस्याहरू भनिएको छ। बोल्दाखेरि तपाईँहरूले कतिको नोट गर्नुभयो। ती सबै समस्याहरूको पनि विश्वासको वातावरण बनाएर समाधान गर्नुपर्छ भन्ने स्पिरिटमा राखिएको छ। यस अर्थमा पनि यो भ्रमण महत्त्वपूर्ण भएको छ। गेम चेन्ज गर्ने तरिकाले अगाडि बढेको छ। किन हामी दुई छिमेकीहरू राम्रो विश्वासको वातावरण बनाएर मात्रै लिपुले कालापानीको पनि समस्या हल हुने हो। एकले अर्कालाई पोलिटिक्स मात्रै गरिराखेर त यो बल्झिने मात्रै हो, कचिङ्गल हुने मात्रै हो। सरकारको नेतृत्वको हुनुको हैसियतले हामीले संवादद्वारा सकारात्मक ढङ्गले समाधानको उपाय खोज्ने पो हो। प्रधानमन्त्रीले विश्वासको वातावरण बनाएर सीमाको समस्या हल गर्छौँ भन्ने ठाउँसम्म भारत पनि सहमत भएर आएकोलाई त अरू कसैले गरेर, मान्य सदस्यहरू, अरू कुनै प्रधानमन्त्री, हिजोका सरकार, हामी स्वयंले पनि हिजो गर्न सकेका कुरा थियो र यो। अहिले अरू बडो केही नै भएन भन्ने साथीहरूले, मान्य सदस्यहरूले, हिजो त सरकारको नेतृत्व उहाँहरूको दलले पनि गरेकै थियो, अरू थुप्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले के चाहिँ गर्नुभएको थियो? गर्नुभयो? केही भएको थियो र केही भन्दा अहिले अलिकति भयो, ल उत्पात भयो भन्ने मेरो दाबी होइन, तर एउटा नयाँ सुरुवात भयो। नेपाल समृद्ध हुने ढोका खोलियो। नेपालमा अब अरबौं अरब खरबौंको लगानी आउने वातावरण बनाइयो। यसमा त हामीले खुसी पो व्यक्त गर्नुपर्छ र यो अब त्यसकारण म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु। यो बेला हो नेपालीहरूले बलियो राष्ट्रिय एकताको प्रदर्शन गर्ने। ठिक भएको छ, अझ ठिक हुनुपर्छ। भएका सहमति ठिक ढङ्गले कार्यान्वयन हुन्। हामी सबै नेपालीहरूले तीखो आँखाले हेरौँ, सहमति र सम्झौता भएका कुराहरू पालन हुन्। जस्तो पञ्चेश्वर 26 वर्ष भयो, मैले जानु अगाडि यस सम्मानित सदनमा पनि ती कुरा जानकारी गराएको थिएँ। अहिले 3 महिनामा डिपिआर बनाउने, 1 वर्षभित्र निर्माणको मोडालिटी तयार गर्ने भन्ने भएको छ र टनकपुरबाट हामीले पाउने पानी हामीतिरकै संरचना पुरा भइसकेका रहेनछ, तर अहिले दिनै अब त्यो पानी छोड्ने भन्ने भएको छ। यी सबै कुरा उपलब्धि होइनन् र? यसले नयाँ वातावरण बनाएको होइन र? अनि हामी सबैले एक भएर यी भएका सहमति समझदारी ठिक ढङ्गले कार्यान्वयन हुन बाँकी सहमति पनि बनाउन पर्यो पो भन्न पर्छ र। त्यसो भने पो नेपाल बलियो हुन्छ, हामी बलियो हुन्छौँ। त्यसकारण यसमा अनावश्यक हामीले सकी नसकी विरोध गर्नुपर्ने कनी कुथीको तरिका अपनाउनु उचित छैन। अर्को नागरिकता बारे पनि मान्य सदस्यले उठाउनु भयो। म लामो त भन्दिनँ, भन्न आवश्यक पनि छैन, मलाई लाग्छ सबैले बुझिराखेकै कुरा हो। त्यो नागरिकता सम्बन्धी विधेयक मैले भारत जाने दिन प्रमाणीकरण होस् भनेको होइन। म जसरी यो सम्मानित सदनमा म भारत जाँदैछु,
यो विषयमा कुरा हुनेवाला छ भनेको थिएँ। त्यही कुरा प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई पनि भन्नु त कर्तव्य पनि हो, जिम्मेवारी पनि हो, परम्परा पनि हो। त्यही भन्न गएको थिएँ म राष्ट्रपति कहाँ। म जाँदैछु, यो विषयमा कुरा हुँदैछ भन्न गएको थिएँ। मेरो त चाहना 24 गते जति बेला यो सदन बजेट सेसन सुरु हुने दिन थियो, त्यही दिन चाहिँ प्रमाणीकरण गर्दा हुन्छ भन्ने मेरो सुझाव थियो। प्रष्ट होस् मान्य सदस्यलाई। म भारत जाने दिन बेकारमा म किन गर्न चाहन्थेँ? म त कुन महिनाको चैत्रको चैत्र 24 गते हो कि वैशाख 24 गते अरे, जुन दिन हाम्रो संयुक्त अधिवेशन सुरु भयो नि पछि, त्यही दिन प्रमाणीकरण गर्नु उचित हुन्छ भनेको थिएँ। त्यो पनि मैले व्यक्तिगत रूपले भनिराखेका थिइनँ। मैले संविधान विज्ञ, कानुनविद, बार एसोसिएसन, पूर्व महान्यायाधिवक्ताहरूको टिम नै बोलाएर यो विधेयक अलि विशिष्ट स्थितिमा पर्यो, राष्ट्रपतिलाई के सुझाव दिँदा ठिक हुन्छ भन्ने सल्लाह लिएर र पूर्व महान्यायाधिवक्तादेखि बार एसोसिएसन सबैको के थियो भने राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु नै सबभन्दा संवैधानिक हुन्छ भन्ने सुझाव थियो। त्यो सुझावको आधारमा 24 गते नै प्रमाणीकरण गरिदिनुहोस् भन्ने सुझाव लिएर म गएको थिएँ। तर राष्ट्रपतिजीले मैले अलिकति कानुनी सल्लाह त मैले पनि लिन पर्यो नि भन्नुभयो। सल्लाह लिँदै जाँदा चाहिँ संयोग के भयो भने म भारत जाने दिन नै उहाँको सल्लाह टुङ्गियो। त्यसमा मेरो त केही दोष छैन पहिलो कुरा। त्यहाँदेखि मलाई ताकेर चाहिँ त्यही दिन 2 घण्टा अगाडि किन गर्न पर्यो भन्नुको कुनै तुक छैन, त्यसमा कुनै तथ्य छैन। तर सोध्दै जाँदा राष्ट्रपतिजीलाई पनि कोहीले केही सुझाव दिए होलान्, कहिले केही सुझाव दिए होलान्, उहाँले कुनै न कुनै टेक्ने ठाउँ भए हुन्थ्यो भन्ने देखिएपछि हामीले आखिर त्यो विधेयक चाहिँ अगाडि बढाएको त नेपाल सरकारले नै हो। जसले विधेयक अगाडि बढाएको हो जहाँबाट, त्यसैले एउटा सुझाव दिएको, फेरि हामीले सिफारिस गरेको होइन। मान्य सदस्यहरू नोट गर्नुहोला, सरकारले त्यो विधेयक यसरी सदनमा प्रस्तुत भएर 2 पटक पारित भएर प्रमाणीकरणको निम्ति राष्ट्रपतिकामा गएको थियो। हाम्रो सुझाव छ कि त्यसलाई राष्ट्रपतिजीले प्रमाणीकरण गर्नु उचित हुन्छ भन्ने सुझावको रूपमा छ। निर्णय गरेर ल सरकारको निर्णय राष्ट्रपतिले मान्नै पर्छ भन्ने भाषामा नि भनिएको छैन। त्यसकारण त्यो गते भारत भ्रमणमा जाने दिन पर्नु चाहिँ संयोग मात्रै हो। म त चाहन्थे त्योभन्दा 1.5 महिना अगाडि नै होस्। त्यसकारण यो स्थिति हो। दोस्रो, केही मान्य सदस्यहरूले भन्ने के गर्नु भएको छ भने यो विधेयक त अघिल्लो सदनले पो पारित गरेको हो र अघिल्लो राष्ट्रपतिले पो प्रमाणीकरण गर्ने पर्थ्यो, नगरेपछि त त्यो त मर्यो, त्यो त जिरोमा आयो भन्ने तर्क गर्नुभएको छ। यहाँनिर म लामो व्याख्या नगरिकन मान्य सदस्यको ध्यानाकर्षण केमा गर्न चाहन्छु भने कुरा त्यस्तो होइन। हामीले पनि प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएका वा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा रहेका या प्रतिनिधि सभा या राष्ट्रिय सभामा प्रस्तुत भएका कुनै पनि विधेयक नयाँ प्रतिनिधि सभा आइसकेपछि ती जिरोमा जान्छन् भन्ने कुरा हामी सबैले बुझेका छौँ र हामीले गऱ्यौँ पनि त्यस्तै। कयौँ विधेयकहरू शून्यमा भयो, फेरि ल्याइयो नि त। हामीले थुप्रै विधेयकहरू त फेरि नयाँ सिराबाट सदनमा टेबल गरियो, प्रस्तुत गरियो। हामी अहिले त्यसमा छलफल गर्दैछौँ। तर ती विधेयक र यो विधेयकको परिस्थिति बिल्कुल फरक छ, गुणात्मक रूपले फरक छ। किनकि यो विधेयक चाहिँ राष्ट्रिय सभामा पारित भएको, प्रतिनिधि सभामा नभएको होइन। प्रतिनिधि सभामा पारित भएको, राष्ट्रिय सभामा नभएको होइन। दुवै सभामा 2 पटक पारित भएर प्रमाणीकरणका लागि सभामुखको प्रमाणीकरण सहित अन्तिम प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालय बुझाइएको विधेयक हो।
हाम्रो संविधान र ऐन कानुन कसैले पनि त्यहाँ गएको पनि जिरो हुन्छ भनेर कोही भनेको छैन। कोही मान्य सदस्य कोही नेता साथीहरूले भन्न सक्नु भएको छैन कि त्यो पनि जिरो हुन्छ। तर्कको लागि भनिदिने त एउटा कुरा हो, तर संविधानको कुनै प्रावधानलाई टेकेर या ऐन कानुन कतै हेरेर राष्ट्रपति कहाँ पुगिसकेको दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ पुगेको पनि फिर्ता हुन्छ या जिरो हुन्छ या नयाँ सिरबाट ल्याउनु पर्छ भन्ने कहीँ पनि छैन। यो कुरा प्रष्ट होस्। त्यसकारण यो विधेयकको स्थिति अरू विधेयकको भन्दा फरक हो भन्ने कुरा बुझ्न जरुरी छ। भनेपछि एकातिर, अर्कोतिर यो विधेयकको स्थिति के भयो भने संविधान अनुसार दुवै सदनबाट पारित भएर प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ गएको विधेयकलाई राष्ट्रपतिले एकपटकको लागि नोट सहित आफ्नो सुझाव सहित फिर्ता पठाउन सक्ने संविधानको व्यवस्था छ। त्यो पनि पुरा भयो हाम्रो। दोस्रो पटक पठाएपछि, दोस्रो पटक पनि पारित भएर गइसकेपछि फेरि फिर्ता पठाउने वा खारेज गर्ने या होल्ड गर्ने या केही गर्ने अधिकार संविधानले कल्पना पनि गरेको छैन। म अहिले कसैलाई आरोप लगाउन चाहेको पनि होइन, तर यथार्थ स्थिति के हो भने त्यसबाट संविधान त डिरेल भयो नि, संविधान त मिचियो नि, सदनको त अपमान त्यताबाट पो भयो। संविधानमा स्पष्टसँग लेखिएको शब्द मर्म र भावना विपरीत पो भयो। अब अहिले मानौ एकछिनलाई अब जे भयो भयो, फेरि अर्को लैजाउन त त्यसलाई छोडिदिएर अर्को भन्यो भने हुने के भयो त? अब फेरि राष्ट्रपतिले हामीले दुवै सदनबाट पारित गरे पनि राष्ट्रपतिलाई मन परेन भने त उहाँले पनि होल्डै गरिदिने बाटो खुल्यो। अब त सदनको सार्वभौम अधिकार त कहाँ गयो त? राष्ट्रपतिको सो विवेकमा जाने भयो। उहाँलाई मन लाग्यो प्रमाणीकरण, नलायो नगरिदिने। भोलि संवैधानिक परिषदले गर्छ निर्णय ठुल्ठुला संवैधानिक नियुक्तिको, राष्ट्रपतिलाई मन परेन भने उहाँले प्रमाणीकरण नगरिदिने बाटो खुल्ने भयो। यहाँ के भएको पिर होइन, के भएपछि भन्ने उखान जस्तै समस्या पर्यो। यहाँ संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने उपाय के हो भन्ने निकै ठुलो प्रश्न यो भित्र अन्तर्निहित छ। मान्य सदस्यहरू, हामी कुनै आग्रह पूर्वाग्रहबाट नसोचिकन अन्तरात्मालाई सोधौँ त। अहिले त ल एकछिनलाई केही मान्य सदस्यहरू, खास गरी प्रतिपक्षका मान्यहरूले हिँ ल्याऊ भने उनीहरूले ल्याइदिउराले, तर बाटो त के खुल्ने भयो भने राष्ट्रपतिले कुनै पनि बेला कुनै पनि विधेयकलाई प्रमाणीकरण नगरिदिन सक्ने, मन परे गर्ने नपरे नगर्ने भन्ने सार्वभौम अधिकार। हिजो राजामा भनेर हामीले राजतन्त्रका विरुद्ध त्यत्रो लडाइँ लडियो, सार्वभौम अधिकार नेपाली जनतामा हुनुपर्छ भनेर। अब सार्वभौम अधिकार त राष्ट्रपतिकामा हुने बाटो खुल्ने भयो। त्यसकारण यहाँ हामी सबै गम्भीर हुन जरुरी छ भन्ने हो हाम्रो चासो। नागरिकताको बारेको चासो त्यहाँनिर हो। त्यसकारण त्यस्तो हुन नदिन के बाटो छ त भन्दा सदन भनेको पनि के हो त? सार्वभौम निरन्तरता हुन्छ। एउटा सदनले गरेको निर्णय अर्को सदनले मान्ने पर्ने हुन्छ। नमान्ने हो भने प्रस्ताव ल्याएर अब यो त्यति कारणले मान्दैन भनेर अर्को विधेयक पास गर्न पर्ने हुन्छ, नत्र त त्यसलाई मान्न पर्ने हुन्छ। एउटा सरकारले गरेको निर्णय हाम्रा छिमेकीहरूसँग या विदेशी राष्ट्रहरूसँग गरेको सन्धि सम्झौता म मान्दिनँ भनेर अर्को सरकारले आउने बित्तिकै भन्न पाउँदैन। त्यो सार्वभौम निरन्तरता रहेकै हुन्छ, सरकारको पनि सदनको पनि। त्यस कारण अघिल्लोले गरेको हामीलाई के मतलब भन्ने कुरा हुँदैन। त्यस कारण हामीले राष्ट्रपति जहाँनिरबाट मिस भएको हो, जहाँ त्रुटि भएको हो, जहाँ छुटेको हो, कडी त्यहाँ जोड दिएको मात्रै हो। अब अहिले त अब हाम्रो देशको चाहिँ परम्परा भनौँ या हाम्रो चाहिँ अवस्था अनुसार अब यो पनि गएकै छ सर्वोच्च अदालतमा। अब सर्वोच्च अदालतमा विचाराधीन छ, स्टे के अरे अल्पकालीन स्टे भइ नै सकेको छ। त्यस कारण हामीले धेरै टेन्सन लिन पर्दैन। मैले प्रतिनिधि सभा नि भनेको अब धेरै टाउको दुखाउनु भन्दा छोडिदिउँ, अब अदालतको आओस् अनि जे गर्नुपर्छ गरौँला भनिएको छ। म यहाँ पनि मान्य सदस्यहरूलाई यति व्याख्यासहित अब अदालतमा भएको कुरालाई हामी हेरौँ भनेर भन्न चाहन्छु। र म चाहिँ के विश्वास व्यक्त गर्छु भने अदालतले पनि
संविधान र लोकतन्त्रको मर्म र भावना भन्दा बाहिर गएर त पक्कै गर्दैन। हिजो पनि सदन विघटन पटक पटक हुँदा अदालतले पटक पटक पुनर्स्थापना गरेको इतिहास त हामी कहाँ छँदैछ। म चाहिँ त्यो विश्वास गर्छु, तर अन्ततः अदालतको फैसला हामी सबैलाई मान्ने हुन्छ नै। अब अर्को मान्य सदस्यले राख्नुभएको फुकोट कर्णाली, यो बारेमा छलफल अहिले सुरु भएर अहिले नै बेचेर आएको भनेर सोध्नु भएको छ नि, सत्य होइन। यो विषयमा पहिलेका सरकारहरूले पनि धेरै खालको छलफल गरेर एउटा सहमतितिर लगेकोलाई अब अगाडि बढाउने भन्ने मात्रै भएको हो। त्यसकारण यो फेरि गर्न सक्ने सम्भावना भएको चाहिँ भारतको सरकारी कम्पनी नै हो, उसँग पहिलेदेखि छलफल भइराखेको थियो, त्यसलाई अहिले अगाडि बढाउने निर्णय गरिएको हो। अर्को यो कृषि सामग्री सम्बन्धी कुराहरू पनि अहिले धेरै राम्रो छलफल भएको छ मान्य सदस्यहरू। यो पटक हामीले हाम्रो कृषि उत्पादनको बजारको निम्ति, क्वारेन्टाइनलाई अझ सुदृढ गर्नको निम्ति, व्यापार घाटा घटाउनको निम्ति भारतले सहयोग गर्नुपर्छ भन्ने बारेमा प्रष्टसँग राखिएको पनि छ र एउटा समझदारीको स्तरमा पुर्याइएको पनि छ। र मलाई विश्वास छ कृषि सम्बन्धी त अझ बढी भारतीय प्रधानमन्त्रीले उत्साहित भएर उहाँले कुरुक्षेत्र लगायतका केही ठाउँमा यो अर्ग्यानिक खेतीबारे निकै महत्त्वपूर्ण प्रयोगहरू भएको र त्यसले भारतमा पनि उत्पादन वृद्धि र रोजगारी सृष्टिमा एउटा नयाँ वातावरण बन्ने भएको र नेपालले पनि त्यसो गरोस्। त्यसो भएपछि नेपालको कृषि उत्पादन पनि बढ्ने, रोजगारी सृष्टि हुने र भारतीय बजारको निम्ति पनि अझ सहज हुने कुरा भएको छ। यो पनि ठुलो उपलब्धि चाहिँ भएको म देख्छु। कयौँ मान्य सदस्यहरूले अब यहाँ जस्तो उफुको राम्रो चाहिँ तपाईँको चाहिँ जर्म प्लाज्मा भन्दो रहेछ होइन, त्यसको चाहिँ जाति ल्याउने कुरा, अनि कफीको पनि त्यस्तै प्लाज्मा ल्याउने कुरा, त्यसै पनि पशुपालनको निम्ति पनि मुर्रा राँगो मार्फत यो पहिलेदेखि चल्दै आएको कुरा पनि अहिले टुङ्गोमा पुगेको छ। अहिले टुङ्गोमा पुग्यो भन्दा त खुसी पो हुनुपर्छ र भन्दा भन्दै त जे होस् राष्ट्रिय सभा अलि बढी सम्मानितै रहेछ प्रतिनिधि सभा भन्दा। अलि सभ्य देखेँ मैले, धन्यवाद सबैलाई। प्रतिनिधि सभा भन्दा राम्रो भएको छ। त्यो त हाम्रो लागि फाइदामा हो नि त। त्यो त उखुको राम्रो उच्च भेराइटीको जम्स आउनु र हाम्रो उखु खेतीमा चाहिँ उत्पादन गुणात्मक रूपले वृद्धि हुनु, या चाहिँ कफीको त्यस्तो प्रजाति आउनु र वृद्धि हुनु, या हाम्रा पशुपक्षी पनि उत्पादन वृद्धि हुने गरी त्यस्तो ब्रिडिङ हुनु, यो त राम्रो पो कुरा हो। थाटिरहेको थियो। म गएको बेला आयो त के भयो त, आयो नि त, नेपाल आउनु थियो, आयो। अब साथीहरूले चाहिँ अब उपलब्धि मुर्रा भैँसी मात्रै भने जस्तो गर्नु चाहिँ होइन त्यस्तो। त्यहाँ उखु पनि छ, कोइला के अरे कफी पनि छ, लाइभ स्टक पनि छ। र यो त अहिले सफल पो भयो हो त। विगतमा सफलता प्राप्त गर्न नसकिएको कुरा सफलता प्राप्त गरियो भन्दा धन्यवाद भन्न ठाउँमा त फेरि उही अर्को यहाँ आधिकारिक फोटोग्राफर थियो। फोटोग्राफर लिएर गइएको थियो। आधिकारिक प्रधानमन्त्रीको पनि थियो, सरकारको पनि थियो। त्यहाँ कोले चाहिँ के अरे सेल्फी गर्नुभयो, मैले त त्यति मेसो नि पाइनँ। अब इपिजी बारे हाम्रो हाई लेभलमा त मैले गरिनँ, किन माहौल राम्रो भइरहेको थियो। यसले फेरि खतरक्क होला जस्तो मलाई लाग्यो। अब लागेको कुरा सोझो पो भने त मैले, तर मैले अरू लेभलमा त गरेँ, फेरि कुरै नगरेको होइन। अरू लेभलमा गर्दा अर्को पटक अलिक विश्वासको राम्रो वातावरण बनाएपछि इपिजी त कुन ठुलो कुरा हो र भन्ने जवाब पाएको थिएँ मैले। ल ठिकै छ, अहिले विश्वासको वातावरण बलियो बनोस्, तर यो पनि अन्ततः आउनुपर्छ भन्ने कुरा गरिएको छ। सुस्ताको समस्या र के अरे अरू सिमानाको बाँधको समस्या मैले भनि नै सकेँ। जम्मू टोली भन्नुभयो, टोली त सबै प्रधानमन्त्रीले नेपालबाट भारत जाँदा जम्मू नै लाने गरिएको छ। हाम्रो परम्परै जम्मू छ। मैले त घटाउन खोजेँ हो। आधिकारिक र सरकारी खर्चमा जाने टोली त 40 वरिपरिको मात्रै हो। 48 जना त निजी क्षेत्रका आफ्नै खर्चले
प्रधानमन्त्री गएको बेलामा त्यहाँ निजी क्षेत्रको पनि दुवैतिरको चाहिँ प्रतिनिधि संस्था FNCCI र CII को संयुक्त समिट पनि फेरि उनीहरूको बैठक पनि भएको हुनाले पनि ठुलो देखिया मात्रै हो, सरकारी ठुलो चाहिँ होइन। ठुलो हो भने पनि हाम्रो परम्परा थियो, म त घटाउनेतिर छु। म पनि यो यत्रो ठुलो टोली जान हुँदैन भन्ने चाहिँ छ। र सिमानामा चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ अलि बढी ठाउँ ठाउँमा चाहिँ ज्यादती भयो भन्ने नेपाली जनताको गुनासो पनि राखिएको छ र त्यसलाई हेर्ने अब हाम्रो बाइलेटरल मेकानिजम मार्फत कहाँ त्यस्तो भएको छ त्यसलाई समाधान गर्ने भन्ने पनि भएको छ। त्यसकारण मान्य सदस्यहरू, समग्रमा यो भ्रमण विगतको भन्दा फलदायी भएको छ, परिणाममुखी भएको छ, विश्वासको नयाँ धरातल खडा भएको छ। नेपालको यो राष्ट्रिय हित यहाँ गयो भन्ने ठाउँ कहीँ छैन। साथीहरूले भन्नुभयो सट्टापट्टा भन्यो, मैले भनेकै होइन। मैले यसो पनि विगतदेखि भन्ने तर्क पनि छ भने पत्रकारहरूसँग। मैले अहिले प्रमाण ठ्याक्कै देखाउन त सकिनँ, अहिले समय सायद आउँछ मैले प्रमाण पनि देखाउन सक्छु। अहिले जो पार्टी नेताहरूले यो सट्टा भन्ने शब्द पनि गर्न हुन्थेन भन्नुभएको छ, उहाँहरूले नै सट्टाको कुरा निर्णय गराउनु भएको छ। कुनै दिन समय आउला। तर म के भन्छु भने मैले नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको बृहत्तर विकास र समृद्धिको हितको पक्षमा आफ्नो विवेक र बरकतले भ्याए जति मैले गरेँ भन्ने छ। मलाई गर्व छ, म खुसी छु। र कतिपय मान्य सदस्यहरूले भन्नुहुन्छ, कतिपय मानिसहरूले बडो अपमानित भएर आयो। म बिल्कुल अपमानित भएको छैन, म त बडो सम्मानित भएको महसुस छ। यहाँ अहिले मसँगै जाने मान्य मन्त्रीजीहरू पनि हुनुहुन्छ। हामी सबै निकै उत्साहित भएका छौँ। त्यहाँ दिल्लीदेखि नै मान्यहरूले भन्नुहुन्छ राज्य मन्त्री स्वागत गर्न आएको प्रधानमन्त्री नआएर भन्नुहुन्छ। सबैलाई राज्य मन्त्री नै हो आउने गरेको, विगतदेखि एकाध अपवाद छोडेर सबैलाई त्यही हो। म स्टेट भिजिटमा गएको बेला दोस्रो पटकको मेरो भिजिट स्टेट भिजिट थियो, राजकीय भ्रमण। त्यति बेला विदेश मन्त्री आउनुभएको थियो सुषमा स्वराज मलाई एयरपोर्टमा लिन। अफिसियल भिजिट भएको बेलामा राज्य मन्त्री नै हो। अझ कतिपय बेला त सहसचिव आएछन् प्रधानमन्त्रीलाई लिन एयरपोर्टमा। तर त्यति बेला त हामी कसैले पनि अपमानित ठानेनौँ। अहिले प्रचण्ड गएको बेलामा राज्य मन्त्री आएकोलाई राज्य मन्त्री भन्नु, सबै राज्य मन्त्री हो, हेर्नु होला इतिहास। अनि दिल्लीबाट के अरे एयरपोर्टबाट हामी जाने क्रममा सम्पूर्ण रूपले स्वागत जसरी जुन भव्यताका साथ गरिएको थियो त्यहाँ, त्यो राजकीय भ्रमणभन्दा फरक चाहिँ मैले महसुस गरिनँ। राजकीय भ्रमणको बेलामा जस्तो हुन्थ्यो त्यस्तै नै थियो त्यहाँ। र मध्य प्रदेश जाँदा त त्यसमा त अझ बढी झकिझकाउको कुरा गर्ने हो भने त्यहाँको चाहिँ राजनीतिक प्रतिनिधिले पनि र नेपालीहरूले पनि, किनकि इन्दौरमा चाहिँ एयरपोर्टबाट झर्ने बित्तिकै तपाईँहरूले पनि देख्नुभयो होला बाजा गाजा, झन्डा, नेपाली झन्डा, भारतीय झन्डा, नाच पनि थरी थरीका नाचहरू नेपालीका पनि। त्यहाँ 200-300 नेपालीहरू पनि जम्मा भएको थिए। त्यहाँदेखि उज्जैनसम्म चोक चोकमा डान्स, बाजा गाजा, नाराबाजी यस्तो चाहिँ थियो कि चाहिँ त्यहाँ हाम्रो टोली साँच्चै नै गौरवान्वित भएको महसुस गरेकै थियौँ हामीले। त्यस कारण यहाँ अपमान हामीले आफैले अपमान भइयो किन भन्ने भने म सम्मानित भएर आएको ठानेको छु, तपाईँहरूले यहाँ बसेर अपमान देख्ने। हामी गएका जति उत्साहित भएर आएछौँ। त्यहाँ त्यस्तो केही नै भएको होइन, बरु धेरै राम्रो भएको हो। अब अर्को त प्रश्न उठाउनु भयो नि, मैले जवाब दिन नि परेन। चाहिँ गेरु वस्त्रवाला त थाहा पाइसक्नु भएकै छ। त्यसकारण मान्य सदस्यहरू, अब एउटै भ्रमणबाट धेरै चिज भयो त म भन्दिनँ, तर परिणाममुखी भयो, उपलब्धिमूलक भयो, विश्वासको नयाँ आधार बन्यो।
नेपाल अब विकासको नयाँ जहिले पनि राजनीतिक कचिङ्गलभित्र फसिराखेकोलाई अहिले विकासमुखी परिणाममुखी एक्सन ओरिएन्टेड बनाइएको छ यो भ्रमणलाई। यो नेपाल र नेपालीको निम्ति खुसीको कुरा हो भन्दै म बिदा हुन्छु। धन्यवाद।